नमस्कार, मेरा नाम गोकुल खनाल। टेक्निकल गोकुल खनाल चैनल में तपाईलाई स्वागत छ। यस च्यानलमा चाहिँ विभिन्न किसिमका इलेक्ट्रिक र प्लम्बिङ सम्बन्धी टेक्निकल भिडियोहरू अपलोड हुने गर्छन्। जस्तै आज पनि इलेक्ट्रिक सम्बन्धी फुल्ली अटोमेटिक वाशिङ मेसिन कसरी इन्स्टल गर्ने र कसरी अपरेटिङ गर्ने भन्ने विषयमा फुल जानकारी सहित यो भिडियो लिएर आएको छु। यो भिडियोमा चाहिँ धेरै कस्टमरहरूको घरमा म वाशिङ मेसिन इन्स्टल गर्न जाँदा त्यहाँ आउने विभिन्न किसिमका समस्या अनि कस्टमरहरूले सोधिरहने विभिन्न किसिमका विषयगत सम्बन्धी विभिन्न समस्याहरू सम्बन्धी फुल जानकारी सहित यो भिडियोबाट समस्याको समाधान सहित एक स्टेपमा सम्पूर्ण कुराको जानकारी दिन गइरहेको छु। त्यसैले भिडियो स्किप नगरिकन पुरै भिडियो हेर्नु होला। पुरै भिडियो हेरिसकेपछि जुनसुकै कम्पनीको वाशिङ मेसिन पनि सजिलैसँग इन्स्टल गर्न र अपरेटिङ गर्न सिक्नुहुन्छ। अपरेटिङ गर्ने तरिका चाहिँ कुनै कम्पनीको वाशिङ मेसिनको थोरै फरक हुन्छ, तर नाममा मात्र फरक हुन्छ, तर सम्पूर्ण सिस्टम एउटै हुन्छ। त्यसैले यो भिडियो पुरै हेर्नु होला। पुरै हेरिसकेपछि जुनसुकै कम्पनीको वाशिङ मेसिनमा पनि सम्पूर्ण अपरेटिङदेखि लिएर इन्स्टलसँग सम्बन्धित सम्पूर्ण जानकारीहरू लिन सक्नुहुन्छ। र अपरेटिङमा कुन फङ्सनमा कुन किसिमका कपडा राख्ने, कुन फङ्सनमा कसरी कपडाहरू राख्ने र कसरी वाशिङ गर्ने भन्ने विषयमा पनि फुल जानकारी लिन सक्नुहुन्छ। जस्तै कलर जाने कपडाहरूलाई कुन फङ्सनमा राख्ने, कुन कपडालाई कस्तो फङ्सनमा राखेर धुने भन्ने विषयमा पनि फुल जानकारी लिन सक्नुहुन्छ। त्यसैले यो भिडियो स्किप नगरिकन पुरै हेर्नु होला। पुरै भिडियो हेरिसकेपछि मन पर्यो भने लाइक सेयर गरिदिनु नबिर्सिनु होला। साथै यस्तै किसिमका टेक्निकल सम्बन्धी भिडियोहरू यो च्यानलमा अपलोड हुन्छन्। यो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला र यस्तै किसिमका भिडियो हेर्नको लागि साइडमा रहेको बेल आइकनमा पनि दबाउन नबिर्सिनु होला। धन्यवाद। यहाँ देख्न सक्छौँ हामीले यो 7 kg को एलजी कम्पनीको फुल्ली अटोमेटिक वाशिङ मेसिन, जुन वाशिङ मेसिनलाई हामीले यहाँ यस भिडियोबाट इन्स्टलिङदेखि लिएर अपरेटिङसँग सम्पूर्ण जानकारी लिनेछौँ। अब हामीले यसलाई अनबक्सिङ गरेर हेर्छौँ। यो मेसिनलाई चाहिँ यहाँ राखेर अपडेट गर्ने सोचिरहेको छु। अब चाहिँ हामीले यसलाई अनबक्सिङ गरेर के सामान छ यो कम्पनीले उपलब्ध गराएको भनेर सम्पूर्ण हेर्नेछौँ र कुन सामानहरू एकदम इम्पोर्टेन्ट छ भन्ने विषयमा पनि जानकारी लिनेछौँ र कुन सामानलाई सजिलै हटाउन सकिन्छ र कुन सामान हटाउनु पर्छ भन्ने विषयमा पनि जान्नेछौँ। अब यो हामीले यसको कभर निकालिसक्यौँ। अब कभरलाई यस्तो किसिमले साइड लगाइसकेँ। अब यो मेसिनलाई को यो माथिको यो खोल चाहिँ माथि राख्नको लागि हो, त्यति इम्पोर्टेन्ट चाहिँ हुँदैन। अब हामीले यसलाई खोलिसक्यौँ। अब के छ भनेर सम्पूर्ण हेर्नेछौँ। यसको अगाडिको भाग यस्तो देखिन्छ। यसमा चाहिँ एउटा वारेन्टी कार्ड हुन्छ र म्यानुअल कार्ड हुन्छ। यो यसमा चाहिँ सम्पूर्ण जानकारीहरू दिएको हुन्छ। यो कम्पनीको के गर्न उपयुक्त हुन्छ, के गर्नुपर्छ भन्ने र के कसरी जोड्ने भन्ने पनि सम्पूर्ण जानकारी यही क्याटलगमा दिएको हुन्छ। यो सम्पूर्ण हेरेर पनि तपाईँहरूले सजिलैसँग घरमै गर्न पनि सक्नुहुन्छ। त्योभन्दा पहिला मैले यहाँ सम्पूर्ण जानकारी सामान्य कुराहरू मैले सम्पूर्ण सिकाउने छु। अब यसलाई चाहिँ हामीले कहाँ राख्ने हो त्यो हेर्छौँ। यहाँ हेर्न सक्नुहुन्छ यो क्याटलगमा यो मेसिन छ। यो मेसिनलाई कसरी जोड्ने, के कुरामा ख्याल गर्नुपर्छ, पछाडिका के निकाल्ने भन्ने कुरा सम्पूर्ण चित्रबाट पनि देखाएको छ र त्यहाँ एक नम्बर दिएर सम्पूर्ण जानकारी पनि दिएको छ। अब यस्तै गरेर तपाईँले सम्पूर्ण पढेर पनि गर्न सक्नुहुन्छ। त्योभन्दा पहिला हामीले यसलाई मेसिनको तलको खुट्टाहरूको बारेमा पनि यहाँ जानकारी देखायो। यसलाई कम्तीमा पनि लगभग 1 इन्च जति तल माथि गराउनु मिल्दो रहेछ। अब यो तपाईँले क्याटलग हेरेर पनि गर्न सक्नुहुन्छ। यहाँ चाहिँ कुनै चिजहरू गर्न नहुने पनि छन्, जुन यहाँ क्याटलगमा जानकारी सहित सिम्बल सहित इन्टु लगाएर पनि दिएको छ। तपाईँले यो सम्पूर्ण राम्रोसँग पढेर पनि सबै कुरा सिक्न सक्नुहुन्छ र यहाँ कार्डमा देखाए अनुसार एक स्टेप फलो गरेर पनि तपाईँले इन्स्टल गर्न सक्नुहुन्छ। अब यही स्टेपहरूको आधारमा हामीले सम्पूर्ण इन्स्टल गर्नेछौँ र यसलाई अपरेट पनि गर्नेछौँ। अब यही क्याटलग्सको अनि वारेन्टी कार्ड पनि दिएको छ। यो वारेन्टी कार्ड चाहिँ तपाईँले हराउनुहुन्न। यसकै आधारमा हामीले पछि केही समस्या आयो भने कम्पनीसँग दाबी गरेका साथ भन्न सक्छौँ यो मेसिनमा समस्या आयो, हामीलाई वारेन्टी प्रोभाइड गर्नु पर्यो भनेर। त्यसैले यो वारेन्टी कार्डलाई एकदम ख्याल गर्नुपर्छ। अब हामीले चाहिँ यो वासिङ मेसिनलाई भित्र कस्तो छ ड्रमको अवस्था खोलेर हेर्छौँ। त्योभन्दा पहिला यस्तो ड्रमको अगाडिको ढक्कनलाई यस्तो टेपिङ गरेर त्यसलाई निकालियो। अब यसमा एउटा चाहिँ इनलेटको लागि एउटा कनेक्सन पाइप दिएको छ र त्यसलाई अडाउनलाई एउटा पाइप अनि त्यो होस्ट पाइपको लागि पनि एउटा अडाउने एङ्गल दिएको छ।
अब हामीले यहाँ चाहिँ एउटा तार छ। अब यो चापीको ले हामीले पछाडिको ड्रम जुन ट्रान्सपोर्टको लागि यताउति नहल्लियोस् नठकियोस् भन्ने उद्देश्यले यो भित्र पछाडि 4वटा नट लागेको हुन्छ। यो वारेन्टी कार्डमा पनि क्याटलग्समा पनि सम्पूर्ण जानकारी दिएको हुन्छ कसरी निकाल्ने भनेर। त्यही आधारमा हामीले यस्तो किसिमले चाबीको सहायताले बिस्तारै खोलेर निकाल्दैछौँ र यो खोलिसकेपछि त्यही एउटा कभर हुन्छ रबरको, त्यही कभर ढक्कन लगाइदिन्छौँ, नत्र तपाईँको पानी पस्ने, मुसा पस्ने र तारहरू काट्ने समस्या हुन्छ। अनि यस्तै गरेर 4वटा बिस्तारै निकाल्दैछौँ। तपाईँहरूले पनि यदि नयाँ वासिङ मेसिनहरू ल्याउँदै हुनुहुन्छ भने यस्तै किसिमले गर्न सक्नुहुन्छ। हुन त कम्पनीबाट पनि मान्छेहरू आउनुहुन्छ, तर पनि तपाईँ नै आफै गर्न खोज्नुभयो भने चाहिँ यस्तै किसिमले गर्न सक्नुहुन्छ। अब हामीले पछाडिका ती ड्रमलाई अडाउने नट बोल्टहरू 4वटै हामीले खोलेर बाहिर निकालिसकिएको छ। यसमा चाहिँ भित्र एउटा रबरको जस्तो नट पनि हुन्छ, त्यो राम्रै निकाल्ने क्रममा पुरै खोल्नु हुन्न, थोरै खोलेर तान्नु पर्ने हुन्छ। मैले चाहिँ 4वटै निकालिसकेँ। अब यो होस्ट पाइपलाई खोलेर तारलाई छुट्याउँदैछु। यो चाहिँ सप्लाई दिने वायर हो र होस्ट पाइपलाई चाहिँ यस्तो किसिमले माथिबाट लगेर दिनुपर्ने हुन्छ। कम्पनी अनुसार यो चाहिँ फरक फरक सिस्टम हुन्छ। यसमा चाहिँ माथिबाट यस्तो किसिमले घुमाएर झार्नुपर्ने अवस्था छ, किनभने पानी फेरि तल गर्नुभयो भने स्वाट्टै पानी साबुनहरू नमिचेरिकनै स्वाट्टै फालिदिने समस्या हुनसक्छ कुनै मेसिनमा। त्यसैले यो वासिङ मेसिनको पछाडि लगाएका यिनी नटहरूलाई सुरक्षितसँग एउटा प्लास्टिकमा राखेर यसलाई राखिदिन्छौँ, किनभने कुनै बेला यसलाई ट्रान्सपोर्ट गर्नु पर्यो भने चाहिँ यिनी ढक्कन फेरि लगाएर लानु यताउति लिएर हिँड्नुपर्ने हुन्छ, जसले गर्दा ड्रमको सुरक्षा हुन्छ। अब चाहिँ हामीले यो कनेक्सन पाइपलाई वासिङ मेसिनमा को पछाडि कसरी जोड्ने भन्ने विषयमा सम्पूर्ण जानकारी लिनेछौँ। त्योभन्दा पहिला हामीले यो वासिङ मेसिनलाई कहाँ जोड्ने त्यहाँ लगेर राख्छौँ। यहाँ चाहिँ राख्ने भनेर राखेको छु मैले। अब यहाँ मैले ल्याइसकेको छु र यसलाई मिलाउने कोसिस गर्दैछु, जुन तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँहरूले पनि यस्तै किसिमले केही सिटमा वा यसको फ्रेम बनाएर बनाउनु पर्ने हुन्छ। सकेसम्म तपाईँले फलामको अलि राम्रो व्यवस्थित किसिमको फ्रेम बनाउनु भयो भने एकदम राम्रो हुन्छ। यहाँ चाहिँ मैले अर्डर गरिसकेको छु, तर यहाँ अहिले तत्काललाई नभएको भएर मैले यहीँ काठको टेबलमा राखेको छु। अब यसलाई चाहिँ मैले कनेक्सन पाइप जुन इनलेट पानीको लागि कनेक्सन पाइप जोडेर सम्पूर्ण जानकारीसहित सिकाउने गइरहेको छु। त्योभन्दा पहिला मैले चाहिँ यो मेसिनको खुट्टालाई हल्का बढाउने प्रयास गर्दैछु। त्यसको लागि यही चापीको सहायताले राम्रोसँग हल्का घुमाएपछि चुडी घुम्दै हल्का हाइट हुन्छ। यो थोरै हाइट चाहिँ किन गराउनु पर्छ भने तल साफ गर्न सजिलो होस् भन्ने उद्देश्यले र पानी पर्यो भने पनि पानी सजिलैसँग बगोस् भन्ने उद्देश्यले। तपाईँले बढी घुमाउनु भयो भने चाहिँ तपाईँको तलको खुट्टोको भाग नै फुस्केर हिँड्न सक्छ। त्यसैले ठिक्क धेरै होइन, बढीमा 1 इन्च जति हाइट गराउन सक्नुहुन्छ। जस्तो किसिमले मैले एक गर्दै 4वटैको बिस्तारै हाइट बढाउँदैछु। सबको एउटै लेभलमा हाइट बढाउनु पर्ने हुन्छ, नत्र तपाईँको मेसिन हल्का कोरालो वा ओह्रालो एकतिर ब्यालेन्स नमिलेको जस्तो हुन्छ। त्यसैले बराबर सबैतिर बराबर घुमाउनु पर्ने हुन्छ र त्यही अनुसार यो मेसिन मैले 4वटै लगभग गरेर सक्न लागेको छु। अब एउटा मात्रै बाँकी छ। यस्तो किसिमले गर्नुभयो भने तपाईँको मेसिन जुन चल्दाखेरि एकदम भाइब्रेट हुन्छ, ढक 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 गर्ने आवाज आउँछ। त्यसले गर्दा त्यस अवस्थामा मेसिन बच्छ, नत्र ब्यालेन्स मिलेन भने तपाईँको पछि समस्या आउन सक्छ। अब चाहिँ हामीले कनेक्सन पाइप जुन यो कनेक्सन पाइप छ यसलाई हामीले पछाडि वासिङ मेसिनको पछाडि एउटा पानीको इनलेट पोइन्टको लागि यस्तो किसिमको पोइन्ट हुन्छ, त्यहाँ चाहिँ एउटा जाली हुन्छ। यो कुन 3 महिनामा एकचोटि साफ गर्नुपर्ने हुन्छ। जुन पानीमा रहेको चुना थ्यौरोहरूलाई यसले छानेर राखेको हुन्छ। अब चाहिँ यही पोइन्टमा हामीले यस्तो किसिमले बिस्तारै घुमाएर यसलाई टाइट गर्छौँ। जस्तो किसिमले मैले यहाँ टाइट गरेको छु त्यस्तै किसिमले एकदम राम्रोसँग टाइट गर्नुपर्ने हुन्छ, नत्र पानी तपाईँको लिक हुने चान्स हुन्छ। त्यही भएर एकदम राम्रोसँग टाइट गर्नुपर्ने हुन्छ। अब यो पानीको यो कनेक्सन पाइपलाई चाहिँ हामीले लगेर एङ्गल कक धारो के छ तपाईँको जे उपलब्ध छ त्यही अनुसार गर्नुपर्ने हुन्छ। यस्तो किसिमले तानेपछि यो खुल्छ र यसलाई हामीले 4वटै नटलाई बिस्तारै थोरै थोरै खोलेर एङ्गल कक छ मेरो चाहिँ यहाँ, त्यही एङ्गल ककमा लगाउनु पर्छ। नआत्तिकै नै 4वटा नटलाई बिस्तारै थोरै थोरै खोलेर एउटै लेभलमा टक्क पारेर खोल्नुपर्ने हुन्छ। जस्तो किसिमले मैले यहाँ खोलिरहेको छु त्यही अनुसार खोल्नुपर्ने हुन्छ।
यस्तो किसिमले चारवटै नटहरूलाई बिस्तारै आरामले खोलिसकेपछि भित्र रहेको वासरलाई अहिले तल जाओस् भन्ने हो त्यसले यस्तो किसिमले तलको भागलाई घुमाउनु पर्ने हुन्छ र हल्का दुई राउन्ड चुडी लगाएर मात्रै हल्का दबाएर एङ्गल ककको यो पोइन्टमा यस्तो किसिमले लगाएर दुईटा नटलाई राम्ररी कसिसकेपछि त्यसलाई हल्का घुमाएर कुनाको भागको नटहरूलाई पनि बिस्तारै चारवटै नटलाई कस्नु पर्ने हुन्छ। तपाईले तीनवटा नटलाई मात्र कस्नु भयो भने चाहिँ समस्या आउन सक्छ, त्यसैले चारवटै नटलाई कस्नु पर्ने हुन्छ। त्यसको लागि चाहिँ यस्तो किसिमले घुमाउनु पर्ने हुन्छ। यसरी घुमाएर चारवटै नटलाई राम्रोसँग कसिसकेपछि तपाईले अहिले हामीले खोलेकोलाई त्यसलाई राम्रोसँग टाइट गर्नुपर्ने हुन्छ। जुन किसिमले मैले यहाँ गरिरहेको छु त्यस्तै किसिमले एकदम राम्रोसँग टाइट गरिसकेपछि तपाईको पानी लिक हुने चान्स चाहिँ कम हुन्छ। यहाँ चाहिँ पानी लिक भएको छ, त्यसैले मैले फेरि खोलेर यसलाई फेरि लगाउने प्रयास गर्दैछु। तपाईको चाहिँ यहाँ कुनैको यो सेतो एउटा वासर हुन्छ त्यसले गर्दा पनि दिँदैन। यदि त्यस्तो भयो भने चाहिँ तपाईले यो सेतो वासरलाई चाहिँ फाल्दिनु पर्ने हुन्छ। मैले चाहिँ यहाँ यो सेतो वासरलाई यो मिलेको छैन त्यसैले निकालेर हटाइदिएछु। यस्तै किसिमका घरमा हुने इलेक्ट्रिक र प्लम्बिङ फलोहरू सम्बन्धी भिडियो हेर्नको लागि र इलेक्ट्रिक र प्लम्बिङ सम्बन्धी नयाँ कुराहरू सिक्नको लागि गोकुल खनाल च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला र साइडमा रहेको बेल आइकनलाई दबाउन नबिर्सिनु होला। इलेक्ट्रिक र प्लम्बिङ सम्बन्धी नयाँ कुन किसिमको भिडियो हेर्ने मन छ त्यस सम्बन्धी कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। अनि तपाईलाई भिडियो मन परे लाइक र शेयर गर्न। यदि देउ मिलेको छैन भने त्यसलाई हटाइदिनु पर्ने हुन्छ। यदि धारोमा हो भने त्यो वासर लगाएर एकदम सजिलैसँग मिल्छ। यस्तो एङ्गल ककहरूमा चाहिँ त्यो वासरले मिल्दैन, त्यसैले राम्रोसँग त्यो वासरलाई हटाइदिएर यस्तो किसिमले लगाउन सक्नुहुन्छ। यस्तो किसिमले राम्ररी चारवटै नटलाई टाइट गरिसकेपछि बल्ल माथिको यो पोइन्टलाई यसरी टाइट कनेक्सन गर्न सक्नुहुन्छ। जुन किसिमले मैले यस्तो किसिमले टाइट गरेर लगाएको छु। यति गरिसकेपछि तपाईको पानी लिक हुने चान्स चाहिँ एकदम 0% हुन्छ। जुन देख्न सक्नुहुन्छ मैले यसरी टाइट गरिसकेपछि एकचोटि पानी खोलेर तपाईहरुलाई देखाउने छु। यो टाइट गर्दा चाहिँ एकदम ख्याल गर्नुपर्ने हुन्छ, किनभने यो यसरी हल्का लगाएर मात्रै नटहरू टाइट गर्नुपर्ने हुन्छ, नत्र तपाईको फेरि माथि नट लगाउनै मिल्दैन। त्यसैले एकदम ख्याल गरेर गर्नुपर्ने हुन्छ। पहिला 2 चुडी जति माथिकोलाई लगाएर मात्र स्क्रुबाट टाइट गर्नुपर्ने हुन्छ। यस्तो जुन किसिमले मैले गरेको छु नै भने तपाईको माथिको जुन रबरको भाग छ त्यसलाई टाइट गर्न मिल्दैन। यहाँ मैले यस्तो किसिमले टाइट गरेको छु। तलकोलाई स्क्रुड्राइभरले नमिलेकोले मैले पिलासको सहायताले गरेको छु। अब यस्तो किसिमले चारवटै नटलाई राम्रोसँग टाइट गरिसकेपछि तपाईहरुले यस्तो किसिमले माथिको रबर भागलाई घुमाएर टाइट गर्न सक्नुहुन्छ। यति गरिसकेपछि एकचोटि पानीलाई थुनेर पानी अन गरेर हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ मेरो लिक भएको छैन। अब चाहिँ मैले वाशिङ मेसिनको यो कनेक्सन पाइपलाई यस्तो किसिमले हल्का धकेलेर टाइट गर्छु। अब चाहिँ वाशिङ मेसिनमा पानीको पोइन्टबाट पानी गइसक्यो। अब यो 3 पिन पोइन्ट जुन फ्युज सिस्टमको छ यो एकदम सुरक्षित सिस्टमको 3 पिन टप लगाएको छ, जुन 16 एम्पियरको छ। यसलाई चाहिँ हामीले लाइन सप्लाई दिनको लागि युज गर्छौं। अब हाम्रो लाइन सप्लाईको लागि पावर सकेट छ त्यसमा हामीले जोड्छौं। अब यो मेसिनको पुरै अगाडिको भाग हेर्छौं। यो तानिसकेपछि यसमा के गर्नुपर्छ भन्ने कुरा सिक्छौं। अब यो डब्बामा चाहिँ दुई साइडमा सरप राख्ने भाग छ, जुन वाशिङ मेसिनमा राख्ने एकदम राम्रो खाले सरप हुन्छ त्यस्तो किसिमको राख्नुपर्ने हुन्छ। एक साइडमा 2 चम्चाको दरले र एक साइडमा 1 चम्चा हुन त यो मेसिनमा पनि भनिदिएको छ। तपाईले यस्तो किसिमले निकालेर टाइममा साफ पनि गर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ लिक्विड जुन बास्ना आउने लिक्विड राख्न सक्नुहुन्छ र दुई साइडमा एक साइडमा अलि बढी सरप र एक साइडमा कम सरप राखेर गर्न सक्नुहुन्छ। बच्चाहरुको हो भने दुई साइडमै बराबर सरप राखेर गर्न सक्नुहुन्छ। अब यो डिस्प्ले चाहिँ फुल्ली अटोमेटिक भएकाले तपाईहरुले त्यति सिस्टमहरु चलाउनु त्यति आवश्यक हुँदैन, तर तपाईको टेम्परेचर टाइमिङहरु त सेट गर्न मिल्छ म्यानुअली पनि, तर तपाईलाई फुल्ली अटोमेटिक भएकोले त्यति गर्नु आवश्यक हुँदैन। अब यो ड्रममा चाहिँ हामीले कपडा राखेर एकचोटि चलाएर पनि हेर्नेछौं। यो ड्रम भित्र यस्तो किसिमले घम्छ जुन चलाइसकेपछि। अब यो ड्रममा पनि सिकाएको छ के गर्नुहुन्छ के गर्नुहुन्न, सम्पूर्ण यहाँ चित्रसहित देखाइदिएको छ। अब यो ड्रममा के गर्नुपर्छ हामीले अपरेटिङ गर्ने क्रममा त्यो सम्पूर्ण सिक्नेछौं। अब हामीले लाइन सप्लाई अन गरेर हेर्छौं पावर सकेटबाट। यस्तो किसिमले पावर सकेटबाट लाइन सप्लाई दिइयो। अब यो एउटा लाइन अन गर्ने छ
वासिङ मेसिनको त्यसलाई चेपिसकेपछि यो मेसिनमा सम्पूर्ण लाइन सप्लाई हुन्छ। अब यो बटन छ जुनलाई रोटेट गरेर म्यानुअली तरिकाले कुन किसिमको कपडा त्यहाँ अनुसार हामीले फङ्सन सेट गर्न सक्छौँ। हेर्न सक्नुहुन्छ जुन किसिमले यहाँ कटन भनेको छ यो कटनका मात्रै कपडा यहाँ यसमा राखेर अपडेट गर्न सक्नुहुन्छ। अब यो कटनका कपडाहरू यसमा टक घुमाइसकेपछि देखाउँछ यो कटन प्लस भनेको तपाईहरुको कटनका अलि हेभी कपडाहरूलाई राख्न सक्नुहुन्छ। अब यहाँ हेर्न सक्नुहुन्छ जुन यो घुमाइसकेपछि देखाएको छ यो कटनको अनि कटन प्लस मिक्स जस्तै यिनी फङ्सन छन्। अब यिनी फङ्सनहरूलाई सेट गरिसकेपछि तपाईहरुले यसलाई घुमाइसकेपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ आफ्नो आवश्यक किसिमको फङ्सनमा सेलेक्ट गर्नको लागि एउटा लाइट आउँछ। यो कटन प्लसमा छ अहिले चाहिँ यो कटन प्लसमा चाहिँ तपाईले आवश्यक अनुसारका हेभी कटनका कपडाहरू राख्न सक्नुहुन्छ। अब त्यस्तै गरी अब यसलाई एकचोटी यसरी घुमाउनु भयो भने यो मिक्समा गयो। मिक्समा चाहिँ तपाईहरुले जुनसुकै किसिमका कलर जानेदेखि लिएर कलर नजाने कपडाहरू जुनसुकै कपडाहरू पनि यसमा राखेर धुन सक्नुहुन्छ र कटनकादेखि लिएर अन्यमा पनि यस्तै सिलेक्ट गरेपछि यो बटनलाई च्यापिसकेपछि यो फुल्ली अटोमेटिक अपडेट हुन्छ र चल्छ। त्यस्तै गरी यहाँ एकचोटी यसरी घुमाइसकेपछि यहाँ देखाउनुहुन्छ इजी केयरमा चाहिँ तपाईहरुको एकदम कलर जाने कपडाहरू एकदम नरम कपडाहरू जुन कलर सर्ने कपडाहरू छन् भने यसमा राखेर वासिङ मेसिनलाई अपडेट वा चलाउन सक्नुहुन्छ। त्यस्तै गरेर अब यहाँ छ डुभेन्ट। अब यसमा चाहिँ तपाईहरुले ठुलठुला लोबेड च्यादरहरू र ब्ल्याङ्केट जस्ता सानतिना ब्ल्याङ्केटहरूलाई यसमा राखेर वासिङ गर्न सक्नुहुन्छ। यसमा चाहिँ एकदम हेभी कपडा हुन्छ। यसमा अटो टाइमिङ छ जुन देख्न सक्नुहुन्छ 1 घण्टा 41 मिनेट अलि बढी टाइम लेख्छ यसले चाहिँ। टेम्परेचरदेखि लिएर सबै फुल्ली अटोमेटिक छ। त्यस्तै गरेर अब अर्को छ यहाँ एलर्जी केयर भन्ने। यसमा चाहिँ तपाईको प्यासेन्टहरू जुन बिरामीहरू हुनुहुन्छ भने उहाँहरुको कपडा राख्न सक्नुहुन्छ। यसमा चाहिँ फुल्ली तातो पानीबाट जस्तो बाफ आएर एकदम कीटाणुहरू मार्ने काम गर्छ। त्यसैले यसमा चाहिँ बिरामीहरूको कपडाहरू राखेर धुन सक्नुहुन्छ। यसमा चाहिँ फुल्ली कीटाणु मार्ने काम गर्छ। अब यहाँ छ अर्को बेबी स्टिम केयर भन्ने छ। यसमा चाहिँ बच्चाहरूका कपडाहरूलाई राखेर एकदम राम्रोसँग धुन सक्नुहुन्छ। जुन यसमा पनि तातो पानीको बाफ आएर सम्पूर्ण कीटाणुहरूलाई मार्ने काम गर्छ। अब चाहिँ यो स्विचलाई यस्तो किसिमले घुमाएर तपाईहरुले अर्को साइडको पनि फङ्सन सेलेक्ट गर्न सक्नुहुन्छ। जस्तो किसिमले मैले यहाँ घुमाएर एउटा फङ्सन सेट गरेको छु। स्पोर्ट वेयर छ। यसमा चाहिँ नाइट कपडाहरू अनि प्यान्टी बनियान जस्ता अनि स्पोर्ट जुन खेल खेल्दा लगाउने कपडाहरूलाई यसमा हालेर धुन सक्नुहुन्छ जुनलाई बढी मिचर्न हुँदैन त्यस्ता कपडाहरू। अब अर्को फङ्सनमा जान चाहनुहुन्छ जेन्टल केयरमा चाहिँ तपाईहरुले स्पोर्ट यसमा चाहिँ सामान्य गिला कपडाहरू अनि थोरै कपडाहरूलाई राखेर धुन सक्नुहुन्छ। जस्तै हल्का भिजेका कपडाहरूलाई पनि यसैबाट धुन सक्नुहुन्छ। अनि अलि कोट प्यान्टहरू अनि कोटका दारहरू जस्तै प्यान्टहरू हुन्छन् तिनलाई पनि यसैमा धुन सक्नुहुन्छ र अलि चुडीहरू भएका कपडाहरूलाई पनि यसमा राखेर धुन सक्नुहुन्छ। यसमा चाहिँ कम टाइममा धुन्छ जस्तै 28 मिनेटमा तपाईको सम्पूर्ण काम गरेर दिन्छ। अब अर्को छ डार्क वाक्स। यसमा चाहिँ लेडिजहरूको साडीहरू ठुल्ठुला कडाइदार साडीहरूलाई यसमा राखेर धुन सक्नुहुन्छ। यसमा चाहिँ नर्मली लेडिजहरूको कपडाहरूलाई जस्तै साडीहरूलाईमा उपयुक्त हुन्छ। यसमा राखेर धुँदा चाहिँ तपाईको टाइम पनि अलि बढी लिन्छ र बिस्तारै धुन्छ। स्टेन केयर यसमा चाहिँ अलि दाग लागेका कपडाहरू जुन ओइल ग्रिसहरू लागेका अनि खानाका दागहरू लागेको कपडाहरूलाई यसमा राखेर धुनु एकदम उपयुक्त हुन्छ। यसमा चाहिँ टाइम पनि अलि बढी लिन्छ 3 घण्टा 32 मिनेट टाइम देखाएको छ अनि एकदम राम्रोसँग दागहरू पनि हटाइदिन्छ। यसमा चाहिँ झुक्केर पनि तपाईको कलर जाने कपडाहरू राख्नुहुन्न। यदि कलर जाने कपडा राख्नुभयो भने चाहिँ त्यो कपडा चाहिँ एकदम खतम हुन्छ, कलर सरेर बर्बाद हुन्छ। त्यसैले झुक्केर पनि त्यो कलर जाने कपडा चाहिँ नराख्नु होला। अब अर्को छ साइलेन्ट वास। यसमा चाहिँ एकदम साइलेन्ट तरिकाले आवाज नगरिकन बिस्तारै कपडा धुन्छ। यसमा चाहिँ म्यानुअली टाइम सेट गर्नुपर्ने हुन्छ र कपडा
हेरेर कुनै बेला अटोमेटिक पनि टाइम देखाउँछ। यो चाहिँ एकदम बच्चाहरू सुतेको अवस्थामा यो फङ्सनमा चलाउनु भयो भने एकदम राम्रो उपयुक्त हुन्छ। अब अर्को छ हाम्रो क्विक वास। यो चाहिँ 30 मिनेटभित्रमा सम्पूर्ण धुने पखाल्ने सबै गर्छ। यसमा चाहिँ तपाईँहरूका बारिसमा भिजेका कपडाहरू अनि सामान्य डेली लगाउने कपडाहरू यसमा लगाएर धुन सक्नुहुन्छ। अब हाम्रो छ अर्को ड्रम साइक्लिङ। ड्रम साइक्लिङमा चाहिँ यो चाहिँ प्राय ड्रम साफ गर्नको लागि मात्रै हो। यसमा चाहिँ तपाईँहरूले सामान्य भिजेका कपडाहरू हालेर पनि धुन सक्नुहुन्छ। यो चाहिँ प्रत्येक 1 महिनामा वा 6 महिनामा एकचोटि खाली ड्रम चलाइदिएर ड्रमको सुरक्षाको लागि पनि यो फङ्सनलाई युज गर्न सक्नुहुन्छ। यो युज गर्नुभयो भने चाहिँ ड्रममा भएको फोहोरहरू साफ हुने गर्छ। अब यसमा चाहिँ टाइमिङहरू रोटेसन यो एकदम बढी फास्ट घुम्छ। त्यो सबै यहाँ फङ्सन देखाइदिएको हुन्छ। यो चाहिँ कपडा धुनको लागि भन्दा पनि बढी ड्रमहरू साफ गर्नको लागि। अब यो फङ्सनमा भएका सम्पूर्ण कुरा सिक्यो। यो जुन यताको फङ्सनमा चाहिँ सबै अटोमेटिक टाइम देखाइदिन्छ। अर्को साइडमा चाहिँ तपाईँको कपडाको वेट हेरेर यो साइडमा चाहिँ कपडाको वेट हेरेर टाइम देखाउँछ। यसमा चाहिँ अटोमेटिक कपडाको वेट चेक गरेर मात्र टाइमिङ देखाउँछ। अन्य चाहिँ सम्पूर्ण फङ्सनमा त्यस्तै छ। प्राय फङ्सनमा त्यस्तै छ। तपाईहरु चाहिँ धेरै जसो यो मिक्समा राखेर धुनुभयो भने चाहिँ टेन्सन हुँदैन। यसमा अटोमेटिक हुन्छ सबै कुरा। तपाईको कलर नजाने कपडाहरुलाई पनि यसमा राखेर एकै ठाउँ मिक्स गरेर चलाइदिए पनि केही फरक पर्दैन। प्राय कपडा धुँदा चाहिँ तपाईले मिक्समै राखेर धुनुभयो भने चाहिँ एकदम उपयुक्त हुन्छ। अब यो स्विचले चाहिँ अफ गर्छ। यो अटोमेटिक अफ भएर बसेको हुन्छ। काम भइसकेपछि वा टाइमिङ अनुसार त्यो कपडा धोइसकेपछि तपाईलाई एउटा बेल जस्तो आवाज पनि आउँछ। यो चाहिँ पानी फाल्ने उस हो, होस्ट टाइप। अब तपाईले ड्रम साइक्लिङ गरिसकेपछि 1 महिना 2 महिनामा यो खोलेर तपाईले फाल्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईको कपडाहरुमा भएको सिक्का पैसाहरु यहाँ आएर झर्छ, जुन यहाँ पनि बताएको छ। अब हामीले केही कपडा हालेर यो कसरी काम गर्छ भन्ने कुरा पनि यहाँ सिक्ने छौं। अब केही मैले कपडा राख्दैछु। यो कपडा राख्दा चाहिँ तपाईको त्यो राउन्डिङ भन्दा भित्र राख्नुपर्ने हुन्छ, जुन ढक्कनको भाग त्यहाँ देखाएको हुन्छ। अब यस्तो किसिमले पावर अन गर्ने अनि डिस्प्लेमा कुन फङ्सनमा हो त्यही अनुसार सेलेक्ट गर्ने। अनि सेलेक्ट गरिसकेपछि कुन हो, अब जस्तै यहाँ सबै देखाइदिएको हुन्छ। यहाँ मैले चाहिँ मिक्समा राखेर चलाइदिसकेको छु। यो चलाउँदा एकचोटि वेटिङ गर्छ। जस्तो कपडाहरुलाई 2 3 4 फन्का घुमाउँछ अनि वेट गरिसकेपछि टाइमिङ देखाउँछ बल्ल। अब यो 3 4 पटक घुमियो अनि वेट गर्यो अनि टाइमिङ देखायो। अब यहाँ देख्न सक्नुहुन्छ। अब तपाईहरुले पहिल्यै सरपहरु अड्कलेर राख्नुपर्ने हुन्छ, नत्र तपाईले अपडेट गरेर चलाइसकेपछि राख्न सक्नुहुन्छ। तर यो चाहिँ अलि रिस्की हुन्छ, कुनै बेला अर्थिङ पनि हान्न सक्छ। यो चाहिँ चम्चाले आफूले अड्कलेर राख्नुपर्ने हुन्छ। यहाँ धेरै पनि राख्नुहुन्न, धेरै राख्नुभयो भने चाहिँ यहाँ फोहोर हुन्छ। तपाईले बीचको भागमा राख्नुहुन्न, सेकेन्ड भागमा त थोरै राख्दा हुन्छ। तर बच्चाहरुको लागि कपडा धुँदा चाहिँ अनिवार्य राख्नै पर्ने हुन्छ। अब यसरी पावर अन गरिदिसकेपछि एकचोटि फेरि वेट गर्छ। जस्तै त्यसलाई घुमाएर एकचोटि कति केजी छ अन्दाजी त्यसलाई घुमाइसकेपछि त्यसले वेट गरिसकेपछि बल्ल टाइमिङ देखाउँछ कति टाइम लाग्छ, जुन यहाँ देख्न सक्नुहुन्छ। 3 4 पटक राउन्डिङ गर्छ ड्रम अनि त्यसपछि टाइमिङ देखायो। यति कपडा धुनलाई चाहिँ उलाई 1 घण्टा 23 मिनेट लाग्दो रहेछ। अब यसले चाहिँ धुन थालिसक्यो। अब यो लक भइसक्यो। लक भइसकेपछि यो झापो खुल्दैन। जस्तै कहिले काहीँ कपडा हाल्न बिर्सिनु भयो भने चाहिँ एकचोटि यो जुन चलाउने स्विच छ त्यसलाई अफ गरेर एकचोटि कपडा फेरि थप्न सक्नुहुन्छ। अब यहाँ चाहिँ सबै काम सुरु हुन्छ। यो 10 वर्ष वारेन्टी वाला छ, जुन लोगो पनि अगाडि टाँसिदिएको छ। यो एलजी कम्पनीको चाहिँ एकदम भरपर्दो वासिङ मेसिन मानिन्छ। यो एलजी कम्पनीका धेरै मोडेलहरू पनि छन्, त्यसमध्ये यो मोडेल चाहिँ